nepalnews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आइतबार प्रकाशित पत्रिकाहरूले प्रधानमन्त्रीको भारत भ्रमण र अन्य विभिन्न घटनाक्रमलाई आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेका छन्। सरकारबारे चलेका हल्लाको कुनै तुक छैन शीर्षकमा नेपाल समाचार पत्र लेख्छ। प्रधानमन्त्री माधव कुमार नेपाल भारतको पाँच दिने सद्भावना भ्रमण पूरा गरी शनिबार स्वदेश फर्कनु भएको छ। भ्रमणको अन्तिम दिन शनिबार नेपाल र भारत बीच जारी राजनीतिक आर्थिक र कूटनीतिक सम्बन्धलाई अझै नयाँ रूपले अघि बढाउँदै सुमधुर सम्बन्ध कायम राख्ने उद्देश्यले दुई देशबीच 34 बुधे संयुक्त वक्तव्यमा हस्ताक्षर भएको छ। भारतीय समकक्षी डाक्टर मनमोहन सिंहको औपचारिक निमन्त्रणामा पाँच दर्जन भन्दा बढी भ्रमण दलका साथ गत दुई गते भारतको भ्रमणमा जानुभएका प्रधानमन्त्री नेपालले आफ्नो भारत भ्रमण अत्यन्तै सफल रहेको बताउनुभयो। हाकिमको हानथापले प्रधानमन्त्रीको जहाज ढिलो शीर्षकमा नागरिक दैनिक लेख्छ। भारत भ्रमणको अन्तिम दिन शनिबार प्रधानमन्त्री माधव कुमार नेपाललाई लिन नयाँ दिल्ली जान लागेको नेपाल वायु सेवा निगमको जहाज करिब एक घण्टा ढिलो उडेको छ। पछिल्लो समयमा निगमको कार्यकारी प्रमुख को हो भन्ने विवादका कारण प्रधानमन्त्रीलाई लिन जान लागेको जहाज ढिलो उडेको हो। यसै गरी सोही पत्रिकाले माओवादीले नसकेको काम गरे सुजातालाई अन्तिम मौका जस्ता समाचारलाई पनि नागरिक दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। सुजातालाई अन्तिम मौका शीर्षकमा अन्नपूर्ण पोस्ट नेपाली कांग्रेस संसदीय दलले प्रधानमन्त्रीसँग भारत भ्रमणमा नगएकी परराष्ट्र मन्त्री सुजाता कोइरालाले दिएको स्पष्टीकरण चित्त बुझ्न नभएको भन्दै फेरि स्पष्टीकरण मागेको छ। यसअघि दलको शुक्रबारको बैठकले प्रधानमन्त्री माधव कुमार नेपालसँग भारत भ्रमणमा नगएको सम्बन्धमा स्पष्टीकरण दिन सुजातालाई पत्राचार गरेको थियो। यसै गरी अन्नपूर्ण पोस्टले सन्धिमा हस्ताक्षर भारत भ्रमण अत्यन्त सफल प्रधानमन्त्री छत्रमानलाई भ्याइ नभ्याइ फलफूल खान र पानी पिउन हुन्छ बरिलै जस्ता समाचारलाई पनि आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। बाढीले 8,000 विस्थापित शीर्षकमा कान्तिपुर दैनिक लेख्छ। साता अघिदेखि झापाका विभिन्न खोलामा आएको बाढीले 1,882 घरका 8,000 भन्दा बढी विस्थापित भएका छन्। बेघरबार भई उद्धार शिविरमा राखिएका बाढी पीड़ितमा झाडा पखाला पनि शुरू भएको छ। उनीहरूलाई विभिन्न विद्यालय र सार्वजनिक भवनमा राखिएको छ। प्रधानमन्त्रीको भारत भ्रमण पूरा 34 बुधामा सहमति पञ्चेश्वर कार्यान्वयन हुने निगम विवाद विशिष्ट उडान समय जस्ता समाचारलाई पनि कान्तिपुरले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। अर्थमन्त्रीले नै गरेनन् पेस्की फर स्योर शीर्षकमा नयाँ पत्रिका लेख्छ। नयाँ संविधानका लागि पहिलो चरणमा जनताको सुझाव संकलन गर्न जिल्ला जाँदा संविधान सभा सचिवालयबाट बुझेका पेस्की 100 भन्दा बढी सभासदले अझै फर्स्युट गरेका छैनन्। समयमै पेस्की फर्स्युट नगर्नेमा अर्थमन्त्री सुरेन्द्र पाण्डे समेत छन्। यसै गरी प्रधानमन्त्री बन्न नपाएकोमा अध्यक्ष खनाललाई कुण्ठा छ शीर्षकमा पनि नयाँ पत्रिकाले आजको मुख्य समाचार प्रकाशित गरेको छ। विकृतिले छोप्दैछ तीजलाई शीर्षकमा गोर्खापत्र दैनिक लेख्छ। धार्मिक एवं सांस्कृतिक रूपमा महत्वपूर्ण मानिएको तीज पर्व मनाउने पद्धतिमा समयसँगै दर खाने खुवाउने र बहुमूल्य वस्तुहरूको प्रदर्शनी गर्ने होडबाजी चल्न थालेको छ। आधुनिकताको विकास र विस्तार सँगै प्राचीन रूढिवादी संस्कार तोडेर नयाँ संस्कृति र परम्परा विकास गर्नुपर्छ भन्दैमा नकारात्मक प्रविधिलाई प्रश्रय दिँदै मौलिक संस्कृतिलाई उपेक्षा गर्न नहुने सम्बन्धित विज्ञहरू बताउँछन्। भ्रमण उपलब्धिमूलक मन्त्री सुजाता कोइरालालाई आफै उपस्थित हुन निर्देशन। माओवादी नेतृत्वमा सरकार बन्दैन, आफ्नै नेतृत्वमा राष्ट्रिय सरकार बन्छ, थप शुल्क तिर्नुभन्दा सामुदायिक विद्यालयमा पढ्नु बेस शीर्षकलाई पनि गोर्खापत्रले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।